हेर्नुहोस् है गढी हेर्नुहोस् यो रोडहरू चाहिँ आखिर बनाएपछि बन्द रहेछ क्या कस्तो राम्रो बनाएछ होला हेर्नुहोस् है क्या दामी बन्द रहेछ यता पेट्रोल पम्प सुन्दरसँग पेट्रोल पम्प गढी आखिर बनाएपछि बन्द रहेछ क्या ल हेर्नुहोस् फुलहरू रोपेर लानु साथीहरू चिया गर्नुपर्छ हेर्नुहोस् आमामा मनै लोभ्याउनु रोड हेर्नुहोस् त यो धनगढीको यो हेर्नुहोस् माथि सबै ठाउँ लाइट क्या दामी बनाएको छ हेर्नुहोस् है मनै लोभ्याउने बनाएको छ आखिर बनाएपछि बन्द रहेछ क्या मायाले गर्छ भन्छ साँच्चीकै गरे जस्तै लाग्यो मलाई त मायाले किन भन्दाखेरि अनुभूति भएको छ हामीलाई राम्रो काम गरेको छ ल हेर्नुहोस् यहाँ राम्रो छ यो अलिकति हावाहुरी चलेर फोहोर आएको हो यो नत्र यो अलिकति फोहोर खसेको हो नत्र तपाईँ यहाँ एउटा फोहोर देख्नुहुन्न ल हेर्नुहोस् एउटा फोहोर देख्नुहुन्न यो सबैसँग ठाउँमा फोहोर हाल्ने हाँडो बनाएको छ तपाईँ एउटा पनि फोहोर देख्नुहुन्न यता कहीँ एउटा ल हेर्नुहोस् तपाईँ एउटा खसेको फोहोर देखाउनुहोस् रोडमा एउटा खसेको फोहोर छैन यस्तो राम्रो बन्दो रहेछ बनाएपछि ल हेर्नुहोस् क्या राम्रो छ यहाँ मात्रै होइन फेरि यो पुरै तलसम्म यता माथिसम्म सबै ठाउँ यस्तै बनाएको छ ल हेर्नुहोस् है ल हेर्नुहोस् एउटा फोहोरको टुक्रा छैन सिक्नुपर्छ है धनगढीबाट हामीले धेरै कुराहरू सिक्नुपर्छ धनगढीबाट धेरै कुराहरू सिक्नुपर्छ है नेपालले